फर्सी नेटवर्क हेर्नकै लागि ग्रामर दिनुभएको थियो कि हामीले घोक्नका लागि दिनुभएको थियो त्यो घोक्नु नसक्दाखेरि चाहिँ हातै निलो हुने गरी लट्ठीले कुटाइ खाइएको छ एउटा लट्ठी नभाँचिन्जेलसम्म चाहिँ उहाँले कुटे गर्ने एउटा लौरो भाँचिएपछि मात्र छ कलेजमा आइसकेपछि चाहिँ अलिकति विपरीत लिङ्गप्रतिको आकर्षण अलिक बढ्दो रहेछ कि त्यो कारणले पनि अनि कलेज जानको लागि अलिकति बढी मन लाग्ने आज छुट्यो भने त के न छुट्यो सबै सर्वस्व छुट्यो जस्तो खालको फिल हुने आफूले बुझाउने दिने केटीलाई दिने आँट पनि अलिकति भएन त्यसपछि साथीलाई लगाएर साथीलाई दियो तर त्यसको भनेको रेस्पोन्सै आएन भनेपछि उताबाट केही प्रतिक्रिया नै भयो के भने बस्नलाई सधैँ एउटै बेन्चमा बसिन्थ्यो त्यसपछि जब लेटर दियो बस्ने बेन्चै चेन्ज भयो लग पर्दाखेरि के हुँदो रहेछ भने भावनामा आइदो रहेछ कति कुराहरू कहिले झगडा पर्दो रहेछ झगडाको उसमा कहिले रोएको नाटक पनि गर्नु पर्दो रहेछ काका मलाई त यहाँ रेडियो अडियोबाट बोलाएर यहाँ रेस्टुरेन्टमा राखेर चामलको भात खान दिन्छु भनेर ल्याएका 1 गिलास पानी भन्दा दिएनन् फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रंगहरू फर्सी नेटवर्कमा र रेडियो अडियोमा खुसीका रङहरूमा कुराकानी गर्नका लागि मैले म्यारिडामना चामलको भात खाने 32 बाटोमा आएको छु म जयन्ती सञ्चय अहिलेसम्मलाई सन्चै यो खासमा जयन्ती भनेर धेरैले जिस्काउनुहुन्छ होला कस्तो लाग्छ धेरै खुसी लाग्छ जयन्ती भन्दा पनि दर्शकहरूले धेरै चाहिँ काका भन्नुहुन्छ कि त्यो नाम पनि ओजेलमा पर्छ तपाईँको जयन्ती भन्दा नि अझ काका भनेर चिन्नुहुन्छ कि बढी यो खासमा चाहिँ चामलको भात खाने केटी पाइसक्यो कि नपाएको खास अब चामलको भात खाने केटी चामलको भात खाने पनि खुवाउने पनि पाइसकेको हो मैले बिहे गरेँ त्यसबाट सन्तान पनि भइसकेको छ छोरो पनि अहिले 5 महिना आज मात्रै 5 महिना पुरा भयो 5 महिना ठ्याक्कै पुरा भयो के यो खासमा चाहिँ यो चामलको भात खाने भनेर चाहिँ यो ठेको कसरी उत्पन्न भयो के खास भन्ने हो भनेदेखि अब धेरैले सोध्छन् होला है तपाईँलाई यो कुरा धेरै सोध्नुहुन्छ त्यसमा पनि के हो भने भद्रकोलभित्र पनि एउटा समाजको प्रतिनिधि पात्र जयन्ती पाँडे भनेको गरिब नेपालकै एकदमै गरिब पात्र त्यस कारणले पनि त्यसले भएर पनि अनि हाम्रो जुन समाजमा चाहिँ एकदमै हामीले हेर्ने हो भनेदेखि चामलको भातको लागि मरिमेट्ने चामलको भात नपाउने यस्तो खालको समाज त हामीसँग छ नि त त्यसैलाई जस्ताको तस्तै प्रस्तुत गरौँ भन्ने हिसाबमा चाहिँ चामलको भात भन्ने एउटा आएको गरिबको प्रतिनिधित्व गरे यो चामलको भातको पर्दामा तपाईँले कुरा उतार्नुभयो रियल लाइफमा त्यस्तो कहिले त्यो पल्छ तपाईँले अभावसँग जुझ्नु भएको त्यसपछि गएर त्यहाँबाट चाहिँ तपाईँ मुभ हुनको लागि चाहिँ धेरै गर्नुभएको त्यो पल्छ खास भन्ने हो भने म सिन्धुलीमा जन्मेको सिन्धुली एउटा पहाडी जिल्ला हो त्यसमा के छ भने खानैको लागि त्यस्तो सङ्घर्ष गर्नुपर्ने त होइन तर पनि सधैँ चामलकै भात खान पाइन्छ भन्ने चाहिँ होइन फेरि कहिले ढिँडोसँग रमाउनुपर्छ कहिले रोटीसँग कहिले मकैसँग कहिले चामलकै भातसँग भनेपछि अलिकति सधैँ चामलको भात पाइन्छ भन्ने चाहिँ होइन यो ठ्याक्कै यो पर्दामा चाहिँ कसले आइडिया ल्याउनु भएको तपाईँले कि खास भन्यो भने स्क्रिप्ट लेख्ने काम कुमारजी र अर्जुनजीले जिग्री र पाँडले गर्नुहुन्छ उहाँहरूले नै त्यो चामलको भात भन्ने एउटा थेगो भनौँ या डाइलग भनौँ डाइलगै हाल्नु भएको तपाईँको बाल्यकाल सिन्धुलीमै बित्यो सिन्धुलीमा म 10 कक्षा 60 सालमा एसएलसी गरेर काठमाडौँ आएँ यो सिन्धुलीमा तपाईँको बाल्यकाल बितिरहँदाखेरि अहिले सम्झिनुहुन्छ होला बाल्यकालको खुसी चाहिँ के थियो तपाईँको बाल्यकालको खुसी भनेको त्यही हो साथीभाइसँग रमाइलो गर्ने सुनकोसीमा पौडी खेल्ने खोलामा माछा मार्ने बाँदर धपाउन जाने गाई बस्तु चराउन जाने अनि बाख्राहरू चराउन जाँदाखेरि तास खेल्ने विभिन्न अब रमाइलोहरू कार्यक्रमहरू रमाइलो गर्ने यस्तै खालको त्यो उटपटाङ गरिरहँदाखेरि
कहिलेकाहीँ एकदमै हुन्छ नि पिटाइ खानु परेको अथवा कतैबाट गाली खानु परेको उत्पटाङहरू गर्नुभएको छ? खास भन्यो भने त्यस्तो धेरै त मैले गरेको छैन। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भनेदेखि सामान्य कुराले पनि कहिलेकाहीँ नराम्रो हुँदो रहेछ। म सानै छँदाखेरि मलाई याद छ मैले बुवाको 5 रुपियाँ चोर्दाखेरि होइन बुवाले गाली गर्नुभएको त्यो याद छ। तपाईँको कहिलेकाहीँ लाग्छ त्यो गोविन्द भनेरै चिनिदियोस् धेरैले भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? यस्तो हुँदो रहेछ। म अब खास भन्यो भने त सङ्घर्ष कलाकारितामा गरियो गोविन्द भन्दा पनि जयन्ती भनेरै चिनुन् भन्ने खालको एउटा उता लाग्छ। कहिले कहिले इरिटेसनको पाटो पनि होला नि त, खालि गोविन्द चाहिँ काका भनिदिन्छन्। होइन त्यस्तो इरिटेसन चाहिँ हुँदैन। कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ त्यस्तो आफू तनाव यताउति भइरहेको बेलामा डिस्टर्ब हुँदाखेरि चाहिँ अलिकति त्यसले हुन्छ, तर त्यो एकदमै कम मात्रै हो। प्रायः चाहिँ के हुन्छ भनेदेखि क्यारेक्टरले जिस्काउँदाखेरि क्यारेक्टरलाई लिएर अरूले रमाइलो गर्दाखेरि अरू हाँस्दाखेरि चाहिँ आफूलाई हाँसो लाग्छ कि। त्यो स्कुलमा तपाईँले गर्नुभएको बदमासी त्यसपछि गएर सम्झना लायक साथीभाइसँग गरेको जमघट के चाहिँ त्यस्तो खुसीको पलहरू मोमेन्टहरू छ तपाईँसँग? खास मैले सम्झिँदाखेरि चाहिँ के छ भने स्कुलकै टाइममा चाहिँ स्कुल गेटबाट चाहिँ अब क्लासभन्दा बेगर जुन गेटबाट बाहिर जानलाई छुट्टी भइसकेपछि मात्रै हो। जब क्लास 6 जेल चाहिँ हामीले के गर्यौँ भनेदेखि अलिकति तास खेल्ने बानी थियो स्कुल पढ्दाखेरि। अनि किताब चाहिँ तासमा के खेल्नुहुन्छ बढी तपाईँ? त्यति बेला भनेको त्यो 17 खेल्थ्यौँ, काठपत्ती 17 यस्तै खेलिन्थ्यो कि। पैसा कति हार्नुहुन्थ्यो कि पैसामा खेल्नुहुन्थ्यो कि अथवा त्यतिकै मजाको लागि मात्रै खेल्नुहुन्थ्यो? पैसामै खेलिन्थ्यो त्यति बेला भनेको 5 रुपियाँ 10 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ खेलिन्थ्यो। त्यति बेला 60 सालको स्कुल पढ्ने बेलाको 5 रुपियाँ 10 रुपियाँ पनि ठुलो कुरा। 150 हारजित हुनु भनेको धेरै ठुलो हो। पिटाइ खानु भएको छ स्कुलमा? स्कुलमा पिटाइ खाएको छ। म सम्झिन्छु 6-7तिर पढ्दा होला। सर एकजना देवेन्द्र आचार्य भन्ने सर हुनुहुन्थ्यो। उहाँले चाहिँ ग्रामर दिनुभएको थियो कि हामीलाई घोक्नका लागि दिनुभएको थियो। त्यो घोक्नु नसक्दाखेरि चाहिँ हातै निलो हुने गरी लट्ठीले कुटाइ खाइएको छ। एउटा लट्ठी नभाँचिन्जेलसम्म चाहिँ उहाँले कुटाइ गर्ने, एउटा लौरो भाँचिएपछि मात्र। कति लौरो थियो त्यो? अब कस्तो हुन्छ भने अब प्रेसर कति पर्छ त्यो सिसौको लौरो हो, त्यस्तो धेरै दह्रो त हो। त्यो सिसौ र इपिलको लौरो हो, त्यस्तो धेरै दह्रो त होइन। जोडले हान्दाखेरि 2 चोटि हान्दाखेरि भाँचिन्थ्यो, नभए 3 चोटि 4 चोटिमा। माया प्रेमको कुरा पनि हुन्छ स्कुलमा? यस्तो भयो केटाकेटीपन। अब त्यति बेला मैले खास 15 वर्षमा एसएलसी गरेको। 15 वर्ष भनेको केटाकेटी, अहिले चाहिँ अलिकति 15 वर्ष अलिकति बहुत देख्छु। तर त्यति बेला 15 वर्षको एजमा हामी अलिक सोझो नै हो त्यो मामिलामा, तर पनि अलिकति आकर्षण हुने हो, तर लभै पर्ने भन्ने खालको चाहिँ भएन। चिठी लेख्नु भएको भयो नि तपाईँले? स्कुलमा लेखेन, कलेजमा लेख्यो। 11 आइसकेपछि चाहिँ सुरु भयो। अनि एसएलसी कति सालमा पास गर्नुभयो? 60 साल। 60 सालमा? हजुर। कुन डिभिजन थियो तपाईँको? मेरो 2nd डिभिजन। कस्तो हुँदो रहेछ त्यो एसएलसी पास गर्दा? एकैचोटिमा हो? एकचोटिमै हो। त्यो बेलामा त अझ अहिले भन्दा पनि त्यो बेलामा अझ धेरै हुन्छ। यस्तो थियो हाम्रो त्यति बेला के थियो भने 30-35 जनाले एसएलसी दिँदाखेरि 11-12 जना पास भएको जम्मा। त्यसमा म पास भएको थिएँ। त्यसको अब खुसीको त सीमा नै छैन नि। के गर्नुभयो त्यहाँबाट त्यति बेला? त्यति बेला अब खुसी, एकदमै खुसी के कसरी व्यक्त गर्ने, त्यो बेलाको खुसी शब्दमा व्यक्त गर्न सकिन्न। एसएलसी पास हुने त्यतिको खुसी लाइफमा सायद अहिलेसम्म एसएलसी पास भएको रिजल्ट आज एसएलसीको रिजल्ट आयो रे भन्दाखेरि भोलिपल्ट मात्र थाहा पाइन्थ्यो। पास भयो रे भन्दा डिभिजनका कुरा भएनन्, पास भइयो भनिसकेपछि त्यो बेलाको खुसी अहिलेसम्म त्यतिको खुसी हुन सकेन। डर लागेको थियो त्यो बेलामा तपाईँलाई चाहिँ कतै विषय लाग्छ कि भनेर? डर त एकदमै थियो। शङ्का केमा थियो तपाईँलाई? कुन विषयमा थियो? अलिकति इङ्ग्लिस र म्याथ अलिकति कमजोर हो, त्यसमै शङ्का थियो। अब त्यस तिनीहरू भनेको जस्ट पास मात्रै हो। ठ्याक्कै त्यसपछि क्याम्पस चाहिँ कहाँ पढ्नुभयो तपाईँले? मैले कुलेश्वर जनमैत्री क्याम्पस पढेँ। त्यसपछि त्यहाँ निरन्तर मैले जनमैत्रीबाटै अहिले मास्टर सकेँ मैले। ठ्याक्क
टक्क त्यहाँ पढ्दाखेरि त अब कलेज भएपछि हुर्किन्छ होइन त्यसपछि अलिकति ठुलो भयो पनि लाग्छ होइन मेसेज दिइसकेपछि अलिकति छुट्टै नै हुँदो रहेछ हिँडाइ बोलाइ अलिकति फरक पारिँदो रहेछ कलेजको खुसी चाहिँ के हुँदो रहेछ खासमा कलेजमा नयाँ नयाँ साथी भेट हुने त्यति मात्रै होइन स्कुलमा भन्दा अलिकति मेच्योर्ड भएर नै होला सायद कलेजमा आइसकेपछि चाहिँ अलिकति विपरीत लिङ्गप्रतिको आकर्षण अलिक बढ्दो रहेछ कि त्यो कारणले पनि अनि कलेज जानको लागि अलिकति बढी मन लाग्ने आज छुट्यो भने त के न छुट्यो सबै सर्वस्व छुट्यो क्यारे छुट्छ क्या जस्तो खालको फिल हुने होइन अब कलेजको बाहिर बरन्डामा बस्ने अरू क्लासका केटीहरू हेर्ने होइन आफैमा रमाउने वा भन्ने यस्तो खालको अरू क्लासको केटीहरूलाई कति जिसाउनु भयो तपाईँले केटीहरूलाई त्यो साइड हाने हुन्छ नि यस्तो भयो कि केटी खास भन्ने हो भने चाहिँ आफ्नै क्लासको एकजना केटी मनपर्ने होइन बाहिरतिर हेर्ने अरू केटीहरू रमाउने अनि 11भरि केही गर्न सकिएन आफ्नै क्लासको केटीलाई मन पराइने बस्यो लेटर लेख्नु भयो कम अनि 12 पुगिसकेपछि चाहिँ अनि लेटरै लेख्नुपर्ने अवस्था भयो कि रगतले थियो अथवा डटपेनले थियो डटपेनले लेखेँ अब त्यति बेलाको लेटर चाहिँ अब पुरा अब सायरी सहितका के सायरी याद छ तपाईँलाई त्यो याद छैन त्यो नसम्झाउनु होला त्यति बेला अब सायरी सहितको एक पन्ना पनि बढी भयो होला कि एउटा कुनै लाइन त याद होला तपाईँलाई त्यस्तो खासै याद छैन हो नसम्झाउनु विगत अब मेरो त्यसपछि अब आफूले बुझाउने दिने केटीलाई दिने आँट पनि अलिकति भएन त्यसपछि साथीलाई लगाएर साथीलाई दियो तर त्यसको भनेर रेस्पोन्स चाहिँ आएन भनेपछि उताबाट केही प्रतिक्रिया नै भयो के भने बस्नलाई सधैँ एउटै बेन्चमा बसिन्थ्यो त्यसपछि जब लेटर दियो बस्ने बेन्च चाहिँ चेन्ज भयो उहाँले चेन्ज गर्नुभयो कि तपाईँले चेन्ज गर्नुभयो होइन आफूलाई पनि अलिकति अप्ठ्यारो लाग्दो रहेछ होइन दिइसकेको छ के हो आउँदैन उताबाट के आउँदैन के हुने एसएलसीको इक्जाम हुँदा नि गाह्रो उता आउँदैन अब केही छैन अब सायद अब त्यो बेलामा जवाफ आएको भएदेखि चाहिँ एसएलसीमा जति खुसी भएको त्योभन्दा बढी हुन्थ्यो त्यसपछि अलिकति आफूलाई पनि अड हुने उसलाई पनि सायद अब त्यस्तै अड भयो होला अनि अटोमेटिक बस्ने बेन्च पनि चेन्ज भयो अनि 12 पनि सकियो 12 सकिएपछि आफू एकातिर लाग्यो ऊ अर्कोतिर लागिसकेपछि त्यसपछि मोबाइलको जमाना नै होइन फेसबुकको जमाना नै होइन त्यति बेला त्यस भेटै भएन पहिलो डेटिङको खुसी कस्तो हुँदो रहेछ जानुभयो कि जानु भएन नटारिकन भन्नुपर्दाखेरि डेटिङ गइयो जस्तो मैले बिहे गरेको लभ म्यारिज हो अब डेटिङ गइयो त्यो खुसी भने कहाँ जानुभएको थियो पहिलो डेटिङ भनेको हामी ककनी जानुभएको थियो ककनी गइयो बाइकमा टक्क घोडा टेकेर फुल दिनुभयो कि यसरी यस्तो थियो त्योभन्दा अगाडि नै अब आई लभ यु भन्ने अनि त्यो आई लभ यु टु भन्ने भइसकेको थियो कि पहिल्यै भइसकेको थियो फोन फेसबुकमै सबै भइसकेको थियो त्यसपछि लभ परिसक्यो भनेपछि डेटिङ गयो त्यो फुलकै आवश्यक परेन पैसा जोड्यो त्यति बेला कस्तो हुँदो रहेछ पहिलो डेटिङ जाँदाखेरि डिडेटिङ भनेर जाँदाखेरि डेटिङै भनेर जाँदाखेरि चाहिँ के भने अलिकति रमाइलै भयो कि भने लभ परिसकेको थियो डराउनु पर्ने आवश्यकता भएन कि मेरै हो भन्ने भइसकेपछि चाहिँ अलिकति रमाइलो भयो अनि जस बसियो खाइयो रमाइलो गरियो कुराकानी गरियो धेरै राम्रो भयो कि त्यही डेटिङलाई अब निरन्तरता दिँदै बिहेसम्म आइपुगेर नि छोरोसम्म पुगिसक्यो कहिलेकाहीँ झगडा पर्छ झगडा त जसको पर्छ तपाईँले बिहे गर्नु भएको छैन होइन त्यो थाहा न होला गर्लफ्रेन्ड त होला तपाईँको पनि होइन भन्दा बुढीसँग अलिकति बढी झगडा चाहिँ पर्छ के कुरामा झगडा हुँदो रहेछ खासमा चाहिँ धेरै ठुलो चाहिँदैन जस्तो कहिले काहीँ के हुन्छ भन्दाखेरि आज घुम्न जाउँ न भन्ने हुन्छ घुम्न जाउँ न भनिरहँदाखेरि चाहिँ आफ्नो एकातिर काम गरिरहेको हुन्छ मेरो यस्तो काम छ है म आज भ्याउँदिनँ भन्दा नि के अरे अन्त टाइम दिन भ्याउने मलाई दिन नभ्याउने भन्ने खालको अलिकति झगडा फेरि भयो त सबै ठिक भयो कुराहरू भए अनि अरू पर्सनल कुराहरू भए होइन घर व्यवहारका कुराहरू भए श्रीमती हुँदाको खुसी र गर्लफ्रेन्ड हुँदाको खुसी के हुँदो रहेछ अलिकति बुढी बनाएर श्रीमती बनाएर भित्राइसकेपछि अलिकति जिम्मेवारी बढी होइन
त्यो भएर अलिकति धेरै खुसी हुन सकिन्न जिम्मेवारीले आउँदाखेरि थिचेर जिम्मेवारीले थिच्यो नि त खुसी पनि छँदैछ त्यसलाई जिम्मेवारीले चाहिँ अलिकति उ गर्यो तर गर्लफ्रेन्ड हुँदा चाहिँ जिम्मेवारी भनेको छैन कि छैन त्यसपछि खुसी मात्रै हुन्छ रमाइलो मात्रै कसरी रमाइलो गर्ने भन्ने मात्रै हो त्यही भएर अक्सर लभ पर्दा र बिहेमा परिणत हुँदाखेरि चाहिँ अलिकति धेरै सोच्नुपर्छ भन्ने कुराहरू हुन्छ होला होइन सोच्न त सोचियो म 1 वर्ष चान्चुन लभ पऱ्यो त्यो पिरियडमा सोचेर पहिलो चरण लभ परिरहँदाखेरि सोच्यो पहिला सुरुमा बिहेको प्रस्ताव चाहिँ कसले राखे सुरुमा प्रस्ताव गर्ने म हो जस्तो अब आई लभ यु भन्ने होइन प्रेम प्रस्ताव राख्ने चाहिँ मै हो त्यसपछि प्रेम प्रस्ताव राखिसकेपछि त्यसको 2-4 दिनपछि ओके आई लभ यु टु भन्ने जब आइसकेपछि त्यो निरन्तर अगाडि बढ्यो अनि म चाहिँ तत्काल बिहे गर्न चाहन्न थिएँ खास भन्नु भनेदेखि अहिले के बिहे गर्नु अक्सर केटाहरू चाहँदैनन् होला त्यो तपाईँको भोगाई अहिले भन्नुभयो जिम्मेवारीमा अहिले परिहाल्नु नचाहेर होला या अब पैसा कमाउँ सेटल हुँ अलिकति राम्रो हुँ अनि त्यसपछि गरौँला न बिहे भन्ने खालको भएर होला म बिहे चाहिँ अलिकति पछि गरौँला 2-4 साल पछि गरौँला भन्ने थियो तर उताबाट चाहिँ अहिले मेरो बुढीले चाहिँ अलिकति प्रेसर अब उसको घरबाट नि बिहे गर्नुपर्छ अब भन्ने खालको कुरा आइसकेपछि अनि बिहे गर्ने कि भनेर अलिकति प्रेसर भइसकेपछि अनि मैले घरमा कुरा गरेँ त्यसभन्दा अगाडि घरमा अब होला भन्ने मात्रै थियो थाहा थिएन घरमा इन्टरकास्ट म्यारेज हो अथवा होइन अनि त्यसपछि घर परिवार कुनै अब्जेक्सन त भएन त्यस्तो केही भएन अनि मैले कुरा गरेँ घरमा खास भन्ने हो भने म यहाँ भाउजू दाईहरूसँग बस्छु बुवा आमा उतै गाउँमा हुनुहुन्छ पहिला दाई कतिजना दाजुभाइ तपाईँको खासमा हाम्रो दाजुभाइ त 4 जना तपाईँ चाहिँ कुन चाहिँ कान्छो हुनुहुन्छ अन्तिमको त्यसपछि मैले घरमा कुरा गरेँ दाई भाउजूसँग कुरा गरेँ अब तेरो छ बिहे गर्ने भन्छस् भनेदेखि के भन्ने त हुन्छ गर्ने अब कस्तो केटी हो के हो तैँले बुझेकै होलास् होइन अब हामीले बुझाइरहनु परेन लाइफ तेरो हो भन्ने कुरा गर्नुभयो अनि त्यसपछि हुन्छ म गर्ने भन्ने कुरा भएपछि अनि यता केटीको घरमा आइयो कुरा गरियो फाइनल गरियो अनि त्यसपछि भद्रकोलमा तपाईँले जयन्ते भनेर तपाईँलाई जुन किसिमले सबैले चिन्छन् माया गर्छन् दामको हिसाबमा चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँ अहिलेलाई खुसी छु म भद्रकोल खेलेर पनि अब बिना पारिश्रमिक खेल्नु पर्दैन अहिले पहिलेको जस्तो जमाना छैन भद्रकोल खेलेर पनि राम्रै कमाइ हुन्छ त्यस अलावा अब कार्यक्रमहरू बाहिर कार्यक्रमहरू पनि राम्रै हुन्छ पहिलेको जस्तो जमाना अहिले छैन पहिले कलाकार भएर खर्च गरेर कलाकार हुनु पर्थ्यो सुटिङमा खर्च गरेर जानु पर्थ्यो खाजा खर्च गरेर खानु पर्थ्यो तर त्यो अवस्था अहिले छैन अहिले कलाकार भएर बाँच्न सक्ने अवस्था छ परिवार पाल्न सक्ने अवस्था छ लगनशीलता चाहियो कामको प्रति इमान्दारिता चाहियो त्यो अप्ठ्यारो छैन तपाईँले धेरैले सोध्ने क्वेसन म सोध्छु हजुर भद्रकोलमा चाहिँ कसरी आउनुभयो ठ्याक्कै भद्रकोलमा चाहिँ म के थियो भनेदेखि पहिले भद्रकोल आउनुभन्दा सिस्नुपानी झ्याम्मै भन्ने सिरियल आउँथ्यो त्यति बेला चाहिँ सिस्नुपानी झ्याम्मै हेरिन्थ्यो मलाई कस्तो लाग्थ्यो भनेदेखि कलाकार हुन पाए हुन्थ्यो होइन भन्ने खालको लाग्थ्यो कलाकार भन्दा के चाहिँ थियो भने मलाई नाम कमाउनु पर्यो भन्ने मात्रै थियो सिस्नुपानी झ्याम्मै आइरहेको थियो यसो हेरेँ नयाँ सिरियल यसमा अवसर पाइन्छ कि यो सिरियलसम्म पुग्न पाए हुन्थ्यो भन्ने थियो त्यसपछि यसो पत्ता लगाएँ यहाँ पानी पोखरी मिडिया मन्त्र भन्ने अफिस थियो त्यहाँ एडिट हुँदो रहेछ त्यही मिडिया मन्त्रले सिरियल ल्याएर छ त्यहाँ गएँ एक दिन त्यहाँ अर्जुन घिमिरेसँग भेट भयो पनि हुनुहुन्थ्यो जहाँ तपाईँको पहाडी भनेर तपाईँको काका हुनुहुन्छ अनि त्यसपछि त्यहाँ उहाँहरूसँग भेट भयो गफ गरियो अनि उहाँले पनि राम्रै गर्नुभयो अर्जुनजीले त्यसपछि मलाई हुन्छ आउनु सुटिङमा आउनु अब त्यस्तो भयो भनेदेखि गरौँला न भन्नुभयो त्यसपछि मैले म भाग 10 हुँदाखेरि भाग 9 को आसपासतिर पुगेको थिएँ भाग 10 को सुटिङकोबाट म सुटिङमा सधैँ जान थालेँ अनि संयोगले अब भाग 10 मै मलाई सानो एउटा रोल आयो पासिङ रोल उहाँहरूले गराउनु भयो गरेँ मैले
अनि त्यसपछि मैले 18 भागमा सिरियल बन्द नहुन्जेलसम्म मलाई प्रत्येक भागमा त्यो 8-9 भागमा मलाई सानो सानो डाइलग नभएकै रोल भयो भने सुस्स देखिने रोलसम्म भने नि उहाँहरूले माया गर्नुभयो त्यति थियो 18 भागमा अब विविध कारणले सिरियल बन्द भयो सिस्नु पानी झर्ने त्यसपछि उहाँहरूले पनि अब काम भएन अब त्यतिकै भयो त्यसपछि अब अर्को सिरियल ल्याउनुपर्छ भनेर लाग्नुभयो भद्रगोल नै नाम भन्ने थिएन अर्को एउटा सिरियल ल्याउने हो भन्नुभयो त्यसमा पनि म सँगसँगै जस्तै भएँ कि उहाँहरूलाई पनि अब हो ल्याउनुपर्छ भनेर उहाँहरू पछि लाग्ने म पनि भएँ अनि भद्रगोल सिरियल ठिक छु आयो त्यसपछि मैले अब भाग 2मा थियो मेरो 1मा थिएन 2मा चाहिँ मैले पत्रकारको रोल गरेको थिएँ त्यसमा नि पासिङ क्यारेक्टरै थियो अनि भाग 3मा पनि मेरो भएन अनि भाग 4मा चाहिँ अब अर्जुनजी कुमारजीले अब स्क्रिप्ट लेख्ने क्रममा चाहिँ पाडेलाई एकजना अब चाहियो जोडी साथी त्यसमा के गर्ने भन्दा एउटा भतिजो ल्याउने भनेर भन्नुभयो अनि मलाई भतिजोको जुरेछ कि कथामा चाहिँ भतिजो आएछ कसलाई गराउने भन्नुभएपछि अनि ल गोविन्दलाई गराउन त भन्ने कुरा गर्नुभएछ मलाई भन्नुभयो ठिक छ म ट्राई गर्छु नि त खासमा चाहिँ कमेडी कलाकारहरूलाई चाहिँ अरूलाई सटाएर हानिरहनुपर्छ होइन केही न केही बोलिरहनुपर्छ किनभने त्यो मुक्टिलाइरहन्छ होइन त्यो हुनेलामा कहिले अप्ठ्यारोमा पर्नु भएको छ यस्तो हो यो चाहिँ के हुँदो रहेछ भनेदेखि कहिलेकाहीँ हामीले चाहिँ अब साथीभाइसँग चाहिँ राम्रैसँग अलिकति जिस्किन्छ यो जिस्केको यस्तै हो भनेर पचाउँछन् कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि साथीहरू आफूले अलिकति नचिन्दाखेरि कोही साथी अलिकति आफूलाई यो यस्तो खालको मान्छे है भनेर नचिने मान्छेसँग चाहिँ यसरी जिस्किँदाखेरि चाहिँ उनीहरूले के गर्दो रहेछन् भनेदेखि साँच्चीकै भन्यो यसले भनेर चित्त दुखाउने जस्तो होइन अनि त्यसपछि ए तपाईँ त कति राम्रो हो भनेर भनिदियो भनेदेखि यसले मलाई खिस्याएर भन्यो भन्ने खालको गरेर चित्त दुखाउने यस्तो पनि हुँदो रहेछ तर एकदम कम हुँदो रहेछ त्यो भएर पनि कहिलेकाहीँ बोल्दाखेरि चाहिँ अलिक म त्यही भएर जो पायोसँग छिट्टो बोलिहाल्दिनँ कि अलिकति चिनेर नजिक भइसकेपछि मात्रै बोल्छु तपाईँले अर्को कुरा के भने मैले एउटा ठ्याक्क दिमागमा के आयो भने पहिले एसएलसी दिने टाइममा कि एसएलसी त सदरमुकाममा हुन्थ्यो सिन्धुलीमाढीमा हुन्थ्यो अनि ठट्टा गरिरहने यस्तै हुन्थ्यो अनि एकजना उही सिन्धुलीमा चिन्जानकै गाउँतिरकै दाइ पनि हुनुहुन्थ्यो त्यसपछि उहाँले के भन्नुभयो भनेदेखि किन आ सिन्धुली भनेर सोध्नुभयो कि गाउँ भयो नि त उता गाउँ भएपछि चाहिँ मैले चाहिँ चामलको भात खाना आएको भन्ने कि अहिले चामलमा संयोग भयो अनि त्यति बेला चाहिँ चामलको भात खाना आएको भने मैले एसएलसी दिन आएको भनिनँ त्यसपछि त्यो उतापट्टि 2जना लेडिज थिए कि 2जना केटीहरू थिए सायद एसएलसी दिनै आयो होला नहरू नचिनेको तर तिनीहरूको हेराइ अर्कै खालको भयो कि म त्यतिकै नर्भस भयो कि त्यति बेला चाहिँ यो बोल्ने कुराले चाहिँ के हुँदो रहेछ नि कहिलेकाहीँ आफैलाई उनीहरूको सोचाइ कस्तो भने साँच्चीकै चामलकै भात खान नपाएर आएको रहेछ भन्ने खालको सोचाइ भयो आफूले चाहिँ जिस्किएर भनिदियो होइन अनि उनीहरूको त्यस्तो अनि आफूलाई चाहिँ उनीहरूलाई त्यस्तो पर्यो है भनिसकेपछि के हुँदो रहेछ नि अनि आफूलाई चाहिँ मोरल डाउन हुने आफूलाई चाहिँ अलिकति नर्भस हो यस्तो पर्यो मैले भन्नुहुन्न थियो भने उनीहरूले सुने जस्तो खालको कि त्यो चाहिँ उनीहरूले बुझेनन् नि त मैले जिस्केको हो भन्ने कुरा चाहिँ ट्याक्कै एक्सट्रिममा गएर रुको एकदमै चित्त दुखेर रुको कुनै समय छ तपाईँसँग त्यस्तो खास छैन मेरो मतलब कतार खुतुल गरेर चाहिँ कुरोहरू चाहिँ त्यस्तो छैन होला कहिलेकाहीँ लप परिरहँदाखेरि चाहिँ कहिलेकाहीँ रोइयो होला लप पर्दाखेरि के हुँदो रहेछ भने भावनामा आइदो रहेछ कति कुराहरू कहिले झगडा पर्दो रहेछ झगडाको उसमा कहिले रोएको नाटक पनि गर्नुपर्दो रहेछ होइन तपाईँले भोग्नु भयो होला भोगिरहनु भयो होला अहिले अब तपाईँलाई पनि थाहा होला यो चाहिँ यो मलाई किन बारम्बार बुझिरहनु भएको छ तपाईँले हुन त अब तपाईँलाई एकजना भए त पुगिहाल्यो नि तर अरूहरूले अब यसको गर्लफ्रेन्ड रहेछ भइहाल्यो भने त के फरक पर्यो सिनेमाको कुरा पनि गर्नुभयो सिनेमा तपाईँलाई हेर्नु रहेछ बेला बेलामा सिनेमामा खेल्ने रहर चाहिँ छ कि छैन मैले फिल्म खेलेँ पुनर्जन्म भन्ने फिल्म खेलेँ त्यसमा सुटुक्का आउनुभयो त्यसमा हल्ला खल्ला गरिएन
होइन त्यसपछि फिल्म पनि सुटुक्क आयो सुटुक्क गयो त्यसपछि मैले भर्खरै भन्नु पुनर्जन्म भन्नुभयो तपाईँले पुनर्जन्म त्योभन्दा पछि भनेको मैले लाल जोडी लक्ष्मण सुवेदीको लाल जोडीमा चाहिँ राम्रै भूमिका निभाएको थिएँ त्यसमा चाहिँ राम्रै हल्ला नि गरेको थिएँ सायद अहिले हेरिरहनु भएको दर्शकहरूले सबैले नै पुनर्जन्मको है भनेर भन्नु पनि हुन्छ होइन पुनर्जन्ममा गरेँ त्यसपछि अहिले तत्काल चाहिँ फिल्म नगर्ने भन्ने सोचमा नि छु म भद्रगोलले बनाउने कुराहरू छ भद्रगोलमा अलिकति बढी टाइम दिउँ भद्रगोलकै क्यारेक्टरलाई अलिकति जीवन्त बनाऊँ भद्रगोललाई राम्रो गरौँ भन्ने छ अलि टाइमको अभावले पनि अहिले फिल्म त्यसपछि म्युजिक भिडियोतिर अलिकति कम सोच्न पनि अलिकति कम पाइएको छ त्यसपछि अलि नगरौँ कि भन्ने मनस्थिति पनि छ जिगी पाण्डेले चाहिँ यो फिल्म बनाउने उद्घोष गरिरहनु भएको छ नि हजुर हजुर के छ तपाईँको संलग्नता हुन्छ कि हुँदैन त्यसमा पक्कै पनि भद्रगोल टिम सहित उहाँहरूले बनाउने फिल्ममा लिनुहुन्छ उहाँहरूले मलाई विश्वास छ लिनुहुन्छ र हुन्छ पनि उहाँहरूले अब गर्नु पऱ्यो भनिसकेपछि मैले नाइ गर्दिनँ भन्ने कुरो त हुँदैन त्यसो भए तपाईँको सम्भावना बढी छ एकदम के भन्नुहुन्छ तपाईँको श्रीमतीले चाहिँ तपाईँलाई खासमा चाहिँ यो कलाकारिता क्षेत्र भनेको चाहिँ भयङ्कर जोसँग पनि जतिखेर पनि जानुपर्छ उहाँको सपोर्ट उहाँको खुसी तपाईँको कामप्रति खुसी छ कि छैन उहाँ यस्तो छ कस्तो छ भनेदेखि पैसो नआउने काम हुँदाखेरि मात्रै अलिकति दुःखी हुँदो रहेछन् मान्छेहरू जब पैसो आउँछ काम गरेर पैसो कमाइन्छ भनिसकेपछि त्यो काम त गरेर गर्नुपर्छ भन्ने कलाकारिता नै गर्नुपर्छ भन्ने मैले जस्तो उसँग लभ गर्नुभन्दा अगाडिदेखि कलाकारिता गरे हो मलाई उसले चिन्दा म कलाकार भइसकेको थिएँ भनिसकेपछि उसले कलाकार नबन्नु कलाकारिता छोडिदिनु भन्ने खालको आँट त उसँग छैन होला त्यो भएर पनि खुसी छ कलाकार भएकोमा उसलाई पनि फलानाको बुढी हो भन्दा ऊ पनि खुसी ठ्याक्कै अहिले भाउजू चाहिँ के गर्नुहुन्छ अहिले छोरो पनि भर्खर 5 महिना भयो त्यो भएर पनि अहिले काम गरेको छैन त्योभन्दा अगाडि चाहिँ टिचिङ गर्नुहुन्थ्यो अनि तपाईँलाई कोही व्यक्तिदेखि एकदम रिस उठेको कुनै व्यक्ति छ तपाईँसँग अहिले ठ्याक्कै दिमागमा यो व्यक्ति त्यो हुन्छ नि कोही चाहिँ त्यो केही काम पनि बिगारे हुँदैन उसले केही बिगार पनि गरे हुँदैन खासमा नबोलेको पनि हुन्छ तर नबोलेको मान्छे पनि देख्दा नि झमक्क रिस उठ्ने मैले जे भन्न आँटेँ तपाईँले त्यही भनिदिनु भयो क्या त्यो यस्तो अहिले दिमागमा फलाना व्यक्ति यो चाहिँ खत्तम भन्ने खालको त मसँग त्यस्तो दिमागमा छैन तर के हुँदो रहेछ भनेदेखि तपाईँले भनेकै जस्तो कहिलेकाहीँ म यहाँबाट कहिले निस्केँ नि बाटो हिँडिरहँदा कोही मान्छे चाहिँ दिमागमा त्यत्तिकै रिस उठ्छ कि कोहीसँग चाहिँ रिस उठ्छ के हो उसँग भेट भएको नि हुन्न गफ गरेको नि हुन्न त्यस्तो खालको चाहिँ हुँदो रहेछ कति हुन्छ नि तर त्यस्तो खासै अहिले शत्रु नै जस्तो त खासै केही हुनुहुन्न तपाईँलाई सिनेमामा अफर आयो होइन हजुर मानिलिनु एउटा सिनेमामा अफर आयो नायिका तपाईँलाई चुज गर्ने अफर दियो भने तपाईँ कुन नायिकासँग चाहिँ रोमान्स गर्नुहुन्छ मलाई अब एकदमै गर्न मन मैले उ गर्ने भने के अधिकारी एकदम राम्रो छ मलाई एकदमै मनपर्छ नायकमा तपाईँ आफै बाहेक अरू कोही नायक चुज गर्नु पऱ्यो भने दयाहाङ राई के कारणले मनपर्छ दयाहाङ राई दयाहाङको चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि दयाहाङले गरिरहेको देख्दाखेरि कस्तो लाग्छ भनेदेखि त्यो अभिनय गरिरहेकै हो जस्तो लाग्दैन कि मलाई जुन पात्र जुन क्यारेक्टर निभाएको छ त्यही नै हो भन्ने खालको एउटा जुन अभिनयमा निखारता जुन छ होइन न्याय छ जुन क्यारेक्टरप्रतिको न्याय छ त्यो एकदमै मनपर्छ मलाई त्यो तपाईँ आफै पनि कलाकार हुनुहुन्छ होइन तपाईँको पनि आवाज रियल आवाज चाहिँ तपाईँले प्रयोग गर्नुभएको रहेछ के चाहिँ क्यारिकेचरहरू कतिको हुन्छ तपाईँको म क्यारिकेचर चाहिँ गर्दिनँ स्वरले पनि नदिएर यो थाहा छैन अहिलेसम्म क्यारिकेचर चाहिँ खासै गरेको तपाईँको क्यारिकेचर गर्ने मान्छेहरू कतिको भेटिएको छ मेरो त धेरै गर्नुहुन्छ तपाईँले पनि अघि यहाँ क्यामेरा हुनुभन्दा अगाडि गरिरहनु भएको थियो अघि पनि गर्नुभयो क्यारिकेचर गर्ने काका गर्नेहरू त्यसपछि चामलको भात बन्ने यस्तो धेरै नै भेट्छु
मसँग भेट हुने बित्तिकै सबैले गर्नु नै हुन्छ क्या फेरि जानी नजानी एकचोटि गर्नु नै हुन्छ कसैले अब राम्रो गर्नुहुन्छ कसैले अब जस्तै कि मैले तपाईँ त राम्रो बिगारेर अन्तिम हाम्रो फोर्सिनेटवर्क हेरिरहनु भएको छ खुसीका रङहरू केही कुराहरू तपाईँको सेयर भयो होइन अझै पनि केही कुरा कोट्याउनु बाँकी छ त्यस्तो कतल खातल गर्न खन्नलाई केही बाँकी छ मैले छुट्याएँ अब हामीले खन्न त धेरै नै खनिसक्यौँ खाल्टो अब यहाँबाट धेरै कुरा भेटिसक्यो हामी अब दर्शकहरूलाई फेरि कस्तो हुन्छ भने सबै कुरा दिइसक्यौँ भनेदेखि जयन्ती यति नै रहेछ सक्यो जयन्ती त्यो भएर अलिकति केही बाँकी पनि बाँकी छ त्यसो भए फेरि अर्को दिन अर्को महिना 1-2 महिनापछि फेरि खुसीका रङहरूमा फेरि पनि जयन्ती आउनुपर्छ त्यो भएर यो ढोका सधैँ बन्द गरिहाल्नु हुँदैन होइन आजको लागि चाहिँ क्रमशः लेखौँ के त्यहाँ क्रमशः होइन क्रमशः लेखौँ मारी भतिजीलाई कसरी भन्ने भन्छ बाबु अनि क्रमशः लेखौँ त्यसपछि अरू भनेको यही हो लास्टमा चाहिँ अब तपाईँलाई अब जयन्तीको मेरो डिमान्ड डायलग पनि मेरो भन्दा पनि यहाँ दर्शकहरूले मागिरहनुहुन्छ काका मलाई त यहाँ रेडियो अडियोबाट बोलाएर यहाँ रेस्टुरेन्टमा राखेर चामलको भात खान दिन्छु भनेर ल्याएका 1 गिलास पानी भन्दा दिएनन् थ्याङ्क यू सो मच समय दिनुभयो तपाईँको उन्नति प्रगतिको हामी कामना गर्छौँ फेरि अर्कोचोटि भेटघाट गरौँला तपाईँलाई पनि धेरै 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 धन्यवाद रेडियो अडियो तपाईँ सबैजनालाई यति जेलसम्म समय दिएर हेरिदिनु भयो त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जयन्ती क्यारेक्टर मन पराइदिनु भएको छ जयन्तीलाई मन पराइदिनु भएको छ अब पनि निरन्तर रूपमा मन पराइदिनुहुन्छ र राम्रो नराम्रो कमेन्ट गरिदिनुहुन्छ सुधार्नुपर्ने कुराहरू भनिदिनुहुन्छ त्यो अपेक्षा पनि गर्दछु र अझै राम्रो गर्छु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु यति बेरसम्म साथ दिनुभयो तपाईँ दर्शक रेडियो अडियो तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु नमस्कार भन्न चाहन्छु फर्सिनेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू फर्सिनेटवर्क हेर्नकै लागि